जाऊ नानी एकछिन अब बाबु राम्रो भिजी भएछ यताले थुपार्नु पर्छ टोकामा हाल्नु भएको रहेछ म झन्डै लगेर गएँ झरिटाबाट सिक्नु मैले के गर्छ मैले खाने के पैतालले जानु कि नजानु सिकेको गीत नि ए त मेरो चिकन छ त अहिले बिचमा हो को भदाई हो तपाईँको भदाई ए मुगामा भन्छ अरे अब काकाको 300 एउटा चाहिँ बोक्नु सकिन्छ नै होला जस्तो छ अहिले चाहिँ जाने कि नजाने मान्ने कि नमान्ने भन्नुहोस् न जङ्गलीमै कटाएर बोक्दा गइन्छ ल मायाको गाउँलाई छेक्यो बादलले भन्नु त सिमसिमेलाई बिजाउने साला खोला वैशाखको दिनमा घाम लाग्छ होला घाम लाग्छ होला पछि बोक्नुपर्छ खुट्टा मर्किन्छ के धेरै दाउरा चिरुवा दाउरा चिरुवा फुलको गोरु जवाने गोरु जवाने दाउरा बोक्नु यस्तै हो भने लागो है नानी के गर्नु अब त्यही त पानी पर्नु छ अब चाहिँ 60 नै लडिन्छ घर पुग्दै छ होला यो त लडिँदैन के एकछिनदेखि झन् गिलो हुन्छ ल माछा त यो त होइन बाबाले तेल पोखरै ल्यायो त्यो बाटोमा चिप्लो चिप्लो पानी mana gopren pani Gaita de Persone gambut pola ame gambut lau tan chili pan gambut bhanदै lau एउटा छ एक लान्छ पनि छ कान्छ त भनेको नि
त यहाँ अनि त दार भित्र नै आतिना ल म अब उता केही म कुखुरा धेरै अब गाउँकै मासु पुस्नुको लागि म जाँदैछु यहाँ अब उहाँहरू सधैँ यसो सक्छ भनेको माथि उँभो भो हुँदो आएछ